सरकारले लिम्पियाधुरा सहितको भूभागलाई समेटेर जारी गरेको नक्सालाई लिएर सिङ्गो नेपाल उत्साहित छ भने छिमेकी भारतमा खैला बैला मचिएको छ। यो मुद्दालाई लिएर नेपाल भारत द्वन्द्व बढ्छ कि भन्ने आंकलन भइरहँदा नेपालमा प्रमाण र कानूनका हिसाबले कति बलियो छ, हेरौं यो विशेष रिपोर्ट। यो हो 4 मार्च 1816 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धि। यही सन्धि हो अहिलेको गणतान्त्रिक भारत र नेपाल बीचको सीमा खुट्याउने लिखत अर्थात् असली प्रमाण। र अहिले नेपाल सरकारले जारी गरेको नक्सालाई नयाँ भन्ने कुचेष्टा कतैबाट हुनु हुँदैन। यो नयाँ विषय हुँदै होइन, त्यसैले नक्साको विषयलाई लिएर नेपाल उत्साही हुनुपर्ने र भारत उद्वेलित हुनुपर्ने कुनै कारण छैन। अब सरकारले जारी गरेको नक्सामा समेटिएको भूभाग नेपालकै हो भन्नलाई पुरै सुगौली सन्धि पल्टाउनु परेन, सिधा धारा 5 हेरे पुग्छ। यो धाराले काली अर्थात् महाकाली नदीभन्दा पश्चिमतर्फका भूभाग मात्रै नेपालले छोड्नुपर्ने कुरा गर्दछ। तर यतिका वर्ष त्यो काली नदी काला पानी आइपुग्यो भने छिमेकीको भौतिक कब्जा यति बढ्दै गयो। हेरौं यो ग्राफिक्समा देखाइएको क्षेत्र जहाँ छिमेकी भारत कालापानी लिपुलेक भन्दा पनि अझै वर आइपुग्छ। छिमेकीको यो रवैया 204 वर्षसम्म चल्यो। नेपालसँग यतिका प्रमाण हुँदा पनि अतिक्रमित भूमि आफ्नो नियन्त्रणमा ल्याउने आँट गरेन। ढिलै भए पनि छिमेकीको मनमौजी तोड्ने आँट गरेको छ नेपालले। अब यसलाई परिणाममुखी बनाउन भने बाँकी छ। नक्सा जारी भएको छ र यसलाई थप वैधानिकता दिन संविधान संशोधन प्रस्ताव पनि दर्ता भएको छ र सरकारले सुरुवात राम्रो गरेको भन्दै जनस्तरबाटै उच्च प्रशंसा भएको छ। विशेषण प्रयोग गर्न रुचाउनेले त यसलाई नेपाली राजनीतिक इतिहासमा ऐतिहासिक उपलब्धि भन्न थालेका छन्। तर अति महत्त्वको काममा हात हालिसकेपछि सरकार क्रिया प्रतिक्रिया र प्रशंसामा अल्झिनु हुँदैन। सीमा बचाउका अभियन्ताहरू सुरुवात राम्रो भए पनि सरकारले अब कतै पनि विश्राम लिन नपाउने बताउँछन्। कूटनीतिज्ञहरू पनि सरकारले गरेको कामको प्रशंसा गर्छन्। तर बाटो तताइसकेपछि छिमेकी मुलुकसँग राजनीतिक एवं कूटनीतिक संवाद थाल्न पटुका कसेर लाग्न भनिरहेका छन्। उनीहरू अहिलेसम्म सरकारले गरेको काम सही ट्र्याकमा रहेको र भरपूर प्रमाण जुटाएर वार्तामा बस्नुपर्ने सुझाव दिन्छन्। र संवैधानिक अध्येता एवं अन्तर्राष्ट्रिय कानुनका जानकारहरू लिम्पियाधुरासहितको भूमि नेपालको हो भन्नलाई प्रमाणको कुनै अभाव नरहेको बताउँछन्। उनीहरू भन्छन् जे भयो राम्रै भयो। केही राजनीतिक विश्लेषक एवं सुरक्षा विज्ञले लिम्पियाधुरामा सरकार कूटनीतिक रूपमा असफल भएको बताइरहँदा अन्तर्राष्ट्रिय कानुनका जानकारहरू भने नेपालसँग 2 वटा बाटो भएको र ती दुवै बाटा नेपालकै विजयका बाटा भएको बताउँछन्। नेपालले नक्सामा समेटिएको भूमिलाई आफ्नो नियन्त्रणमा ल्याउने पहिलो बाटो हो प्रमाणसहित वार्ता गर्ने। त्यसबाट पार नलागे दोस्रो बाटो हो प्रमाणसहित अन्तर्राष्ट्रिय अदालत जाने। यी दुवै बाटा नेपालका लागि जितकै बाटा हुन्, कारण कानुनी रूपमा लिम्पियाधुरासहितको भूभाग नेपालकै हो। तर संविधान संशोधन गर्दा भने विशेष ध्यान दिनुपर्ने कुरा सुझाएका छन् संवैधानिक अध्येताले। विशेष ख्याल गर्नुपर्ने धारा 4(2) ख मा यस्तो छ व्यवस्था। यति कुरा देखे सुनेपछि थाहा पाइहाल्नु भयो होला, नेपाली भूमिमाथि भारतले जतिसुकै दाबी गरे पनि केही हात लाग्नेवाला छैन। भारतले अब निर्विकल्प आफ्नो नक्साबाट लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्र हटाउनु नै बुद्धिमानी हुनेछ। तर यहीँनिर एउटा गाँठी कुरा, यही बेला हो नेपाल सरकार र नेपालका राजनीतिक दलको क्षमता देख्ने नेपाली जनताले। यो अवसरलाई कसले सदुपयोग गर्छन् हेर्न बाँकी छ। इतिहासमा भएका गल्ती सुधार्ने यस्तो मौका कहिले मिल्ला र? जे भए पनि अहिले नै पूर्ण भरोसा गर्न सकिँदैन। काम नभएसम्म शङ्काकै दृष्टिले हेर्नुपर्छ हर्ताकर्ताहरूलाई। के थाहा, न पञ्चायतकै कमजोर प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालकै पालाको जस्तो कमजोरी फेरि नहोला भनेर अहिले कसरी ठोकुवा गर्ने? 2032 देखि 2034 सम्म प्रधानमन्त्री खाएका उनकै पालामा हो नेपालको बुच्चे नक्सा निस्किएको।
यही हो रिजालका पालामा निस्किएको बुच्चे नक्सा। शासक कमजोर हुँदा के हुँदो रहेछ भन्ने गतिलो प्रमाण हो यो। पञ्चायती शासक नागेन्द्र प्रसाद रिजालले गरेको गल्ती 45 वर्षपछि सुधार्ने मौका मिलेको छ नेपाली राजनीतिज्ञ र जनतालाई। आशा गरौँ यो मौका कसैले गुमाउने छैनन्।